3x3 बास्केटबल टुर्नामेन्टको बारेमा म प्रेस विज्ञप्ति मार्फत केही कुरा जानकारी हजुरहरूलाई गराउन गइराखेको छु। खेलकुद स्वास्थ्यको लागि, स्वास्थ्य शिक्षाको लागि, शिक्षा राष्ट्रको लागि भन्ने मूल नाराका साथ तारकेश्वर नगरपालिका वडा नम्बर 10 मनोमैजुमा, मनोमैजु काठमाडौँ स्थित यस एन्जल सार माध्यमिक विद्यालय कलेजले प्रथम इसान तारकेश्वर एसइई 3x3 बास्केटबल प्रतियोगिता 2081 आयोजना गर्न गइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदछौँ। प्रतियोगिता एसइई परीक्षा सकेर बसेका विद्यार्थीहरूको खाली समयको सदुपयोग गरी स्वस्थ र रचनात्मक जीवनशैलीमा आवश्यक सहयोग गर्नु यस प्रतियोगिताको मुख्य उद्देश्य रहेको छ। यस प्रतियोगिता नकआउट प्रणालीमा आधारित रही सञ्चालन गरिनेछ। साथै सो प्रतियोगिता तारकेश्वर नगरपालिका 10 मनोमैजु स्थित विद्यालय परिसरमा मिति 2081 असार 8 गतेदेखि असार 9 गतेसम्म बिहान 10 बजेदेखि 4 बजेसम्म सञ्चालन हुने कुरा यहाँहरूलाई जानकारी गराउँदछौँ। पुरस्कार तथा सम्मान सम्बन्धमा प्रथम नगद रु 15,000 मेडल र प्रमाणपत्र, द्वितीय नगद रु 10,000 मेडल र प्रमाणपत्र, प्रथम द्वितीय विद्यार्थीहरूलाई माथि उल्लेख भएअनुसार पुरस्कार प्रदान गरिनेछ भने अन्य सम्पूर्ण सहभागी विद्यार्थीहरूलाई सहभागिताको प्रमाणपत्र साथै अन्य कलेजहरूमा छात्रवृत्ति पनि प्रदान गरिनेछ। यस एसई 3x3 बास्केटबल प्रतियोगिता 2081 अनुमानित 50 टिमको सहभागिता रहने हामीले जानकारी पाइसकेका छौँ र यस प्रतियोगिताको अनुमानित लागत खर्चमा 1,25,000 अनुमानित खर्च रहेको छ। आयोजक किसान तारकेश्वर, संयोजक एन्जल साथ माध्यमिक विद्यालय। कुन विद्यालय सहभागी 50 टिम भन्नुभएको यसमा